हे देव हे दैत हे भुवनैकबन्धो हे कृष्ण हे चपल हे करुणैकसिन्धो हे नाथ हे रमण हे नयनाभिराम हा हा कदानुभवितासि पदं दृशोर्मे लक्ष्मीनाथ समारम्भां नाथयामुनमध्यमाम् अस्मदाचार्यपर्यन्तां वन्दे गुरुपरम्पराम्। नारायण हरिशरणम। समादरणीय सज्जन महानुभावहरू, सदा जस्तै आज पनि यो पुरुषोत्तम मासको परम पवित्र अवसरमा हामीले सत्सङ्गका कणका रूपमा बृहन्नारदीय पुराण अन्तर्गत जो पुरुषोत्तम मास महात्म्यको प्रसङ्ग रहेको छ, यो प्रसङ्गलाई हामी लिइरहेका छौँ, सुनिरहेका छौँ, लाभ लिइरहेका छौँ सज्जनहरू। और सत्सङ्गको कण हो, एक क्षण मात्रै पनि गर्नाले पनि कल्याण हुन्छ भनेर हामीलाई शास्त्रकारहरू भन्नुहुन्छ। एक घडी आदि में पुनियाद, तुलसी संगत साधु की कटे कोटि अपराध। एक क्षण मात्रै पनि सत्पुरुषहरूको सत्शास्त्रको संगत गर्नाले पनि जीवनमा ठुलो बदलाव आउँछ, कल्याणै हुन्छ भनेर हाम्रा पूर्वाचार्यहरूको वचन छ। त आउन सज्जनहरू, यही वचन अनुसार नै जो हामी प्रसङ्गलाई श्रवण गरिरहेका छौँ, त यो 8औं अध्याय आजको प्रसङ्गमा हामी श्रवण गर्नेछौँ। प्रश्न अब सुतजीले सौनकादि ऋषिहरूलाई यो प्रसङ्ग उद्धृत गर्दै हुनुहुन्छ। के भन्नुहुन्छ? नारदः कृतवान् प्रश्नं पुनरेव तपोधनाः विष्णु श्रीकृष्ण संवादं श्रुत्वा सन्तुष्टमानसः। के भन्नुहुन्छ भने, हे तपस्या नै धन हुनुभएका ऋषीश्वरहरू हो, विष्णु र कृष्णको संवादलाई सुनेर अत्यन्तै रमाउनुभएका नारदजीले अब नारायण मुनिसँग फेरि पनि प्रश्न गर्न लाग्नुभयो कि हे प्रभु, भगवान विष्णु वैकुण्ठ जानु भएपछि अर्थात् फर्किनु भएपछि त्यसपछि के भयो? अब त्यो कुरा पनि त मलाई भन्नुहोस्। ती आदिपुरुष विष्णु र कृष्णको जो वृत्तान्त कुराकानी छ, ती सबै प्राणीहरूको कल्याण गर्नेवाला छ। त यस्तो प्रकारको प्रसङ्ग मलाई हजुरले उद्धृत गरिदिनुहोस्। त्यो नारदजीको यस्तो प्रकारको अत्यन्त राम्रो प्रश्नलाई सुनेर प्रसन्न हुनुभएका बदरीपति नारायणले फेरि पनि नारदलाई आनन्द दिनेवाला अब कुराहरू प्रसङ्गहरू भन्न लाग्नुभयो। अब नारायण मुनि भन्नुहुन्छ कि जब भगवान विष्णु प्रसन्नतापूर्वक वैकुण्ठ जानुभयो, त वहाँ गएर हे नारद, त्यो अधिक मासलाई आफूसँगै बसाउनु भएको छ। हेर्नुहोस्, भगवानको कृपाको आशीर्वादको परिणाम हो यो, आफूसँगै राख्नुभयो। तब त्यो अधिक मास वैकुण्ठको बास पाएर अत्यन्त हर्षित भएको छ अनि 12 महिनाको राजा भएर विष्णुका साथमा रहनु भएको छ। 12 महिनामा मलमासलाई सर्वोत्तम श्रेष्ठ बनाएर आफ्ना कामले प्रसन्न हुनुभएका भगवान विष्णु अति सन्तुष्ट हुनुभएको छ। अब हे नारद मुनि, अनि अर्जुनका प्रार्थनाले प्रसन्न हुनुभएका भक्तहरूका प्यारा भगवान कृष्णले युधिष्ठिर र द्रौपदीतिर हेर्दै कृपापूर्वक, किनभने यो अहिले जुन हामी प्रसङ्गलाई सुनिरहेका छौँ, हजुरले अगाडि 5औं अध्यायदेखि नै याद गरिरहनु भएको छ। भगवान कृष्ण आउनुभयो, द्रौपदी लगायतका ती पाण्डवहरूको दशालाई देखेर भगवान अति व्यथित हुनुभएको छ र पुरुषोत्तमको प्रसङ्गलाई यहाँ उद्धृत गर्नुभयो। यो महिमा सुनाउनु भइसकेपछि अब बल्ल भगवान रहस्यलाई उजागर गर्दै हुनुहुन्छ। अब के भन्नुहुन्छ भगवान भनेदेखि, मैले आज एउटा कुरा जाने, हे राजन, हे युधिष्ठिर, वनवासमा रहेकाले दुःखमा डुब्नुभएका तपाईँहरूले यही पुरुषोत्तम मासलाई अहिले अनादर गर्नुभयो, त्यही हुनाले पनि यो दुःख पाइरहनु भएको छ। किनभने वृन्दावन कलानाथ वल्लभ पुरुषोत्तम प्रमादात गतवान मासो भवताम काननौकसाम। के भयो भनेदेखि प्रमादका कारणले गर्दा, अल्छी गरेर अथवा जानकारी नै नभएर तपाईँहरूले यो समयलाई त्यतिकै बिताउनु भएको छ। त अब भीष्म, द्रोण, कर्णदेखि अब आत्तिएको तपाईँहरूको मन द्वेषले, रिसले पनि तपाईँहरूको मन व्यथित भएको छ। कहिले आए पुरुषोत्तम महिना र कहिले गयो तपाईँहरूले थाहा पाउनु भएन। तो कृष्ण द्वैपायन व्यासबाट प्राप्त भएको विद्याको आराधनामा तत्पर भएका
अर्थात् सिद्ध गर्न लागि पर्नुभएका अर्जुन इन्द्रकील पर्वतमा गएपछि अर्जुनका वियोगले खिन्न भएका तपाईहरूले थाहै पाउनु भएन के आयो र के गयो भनेर। र यो जुन तपाईहरूको अहिले यो भाग्य अनुसार जुन तपाईहरूले फललाई भोगिरहनु भएको छ, यसको अर्को एउटा प्रसङ्ग पनि छ, जुन प्रसङ्ग तपाईहरूलाई त याद छैन, तर त्यो प्रसङ्ग मलाई थाहा छ। सुन्नुहोस्, म तपाईहरूलाई त्यो प्रसङ्ग पनि भन्दैछु। आश्चर्यजनक इतिहासमा वर्णन गर्दैछु। हे महाराज, त्यो के भयो त भनेदेखि त्यतिखेर म तपाईहरूलाई भन्दैछु यो प्रसङ्ग कि त्यो वृत्तान्त मेरो मुखबाट अब सुन्नुहोस्। यो अति भाग्यमानी पाञ्चाली पूर्व जन्ममा ब्राह्मणहरूमध्ये श्रेष्ठ मेधावी ऋषिकी अत्यन्त राम्री पातलो कम्मर भएकी सुन्दर छोरी थिइन्, अर्थात् सौन्दर्यको वर्णन छ। र हे राजन, समय बित्दै गएपछि 10 वर्षकी भइन् र अति सुन्दरता उनको 10 वर्षको उमेरमा पनि अत्यन्त सुन्दरता उनको रहेको थियो र मेधावीकी अति प्यारी पनि थिइन्। छोरीलाई अति नै धेरै स्नेह गर्नुहुन्थ्यो, कहिले गाली पनि गर्नु भएन। यो पनि बिस्तारै साहित्य शास्त्रमा कुशल तथा नीति शास्त्रमा पनि प्रवीण भइन् ती छोरी पनि। अब सानैमा आमा भगवानको धाम गइसक्नु भएको थियो, त्यसकारण प्रसन्नतापूर्वक बाबाले नै, मेधावी ऋषिले नै पालन पोषण गर्नुभएको थियो। र अब आमा नभएकी भन्ने कारणले गर्दाखेरि छरछिमेकबाट पनि अति नै स्नेह पनि थियो। अनि अब कसरी सुख होला यो बच्चीलाई, कसरी राम्रो होला भन्ने चाहिँ बारम्बार चिन्तन ऋषि गरिरहनुहुन्थ्यो। र गुण र भाग्यकै खानी, अर्थात् गुणी पनि थिइन्, भाग्यमानी पनि थिइन्, असल पति यिनलाई कसरी मिल्ला भन्ने चिन्तन पनि उनको मनमा परि नै रहन्थ्यो। अब बिस्तारै, किनभने किशोर अवस्थालाई प्राप्त गरिन्, अब युवती हुने छिन्, यिनी अवश्य पनि अब विवाह मैले गरेर दिनै पर्दछ, तो योग्य वरको चिन्तन मैले गर्दै गर्नुपर्दछ भनेर मेधावी ऋषिलाई पनि लाग्न थाल्यो। और सबैले गरेको देखेर अब ती कन्यालाई पनि के लाग्दथ्यो भनेदेखि अब मेरो विवाह हुँदा मैले योग्य वर कसरी प्राप्त गर्न सक्छु त, मैले कसको उपासना गर्नुपर्छ होला। अब मेरो त आमा पनि हुनुहुन्न, दैवले ठगेको कारणले गर्दाखेरि मेरो आमासँग पनि सानैमा बिछोड भयो। त मेरो मनका कुरालाई पनि मैले सहजै कसलाई सुनाऊँ, कसको उपासना गरौँ, किनभने मेरो पितासँग मैले सबै कुरा गएर उद्धृत गर्न पनि सक्दिनँ, मैले भन्न पनि अलिकति लज्जा नै हुन्छ। त के गरौँ, कुन तीर्थको आश्रयमा जाउँ, कसो गरेर मेरो यो सबै कुरा पुरा होला। हे भगवान, मेरो भाग्यमा को होला त, मैले कसरी जान्नु यो, हे शिव भनेर मनमा नै चिन्तन गरिरहनुहुन्छ। र अब यो कुरालाई मनमा नै मेधावी ऋषिले पनि चिन्तन गरिरहनु भएको छ। एक दिन के भयो भनेदेखि अब मेधावी ऋषिले सोच्नुभयो मेरो छोरीको पनि कन्यादानको समय बिस्तारै आउँदैछ, त मैले योग्य वर खोज्नु पर्दछ भनेर भने जस्तो वरको, अर्थात् जो कुनै केटोको खोजी मैले गरेर विवाह गरेर दिनु पर्दछ भन्ने चिन्तनका साथ मेधावी ऋषि पनि अब कुनै वरको खोजीमा घरबाट निक्लिनु भएको छ। निकै लामो समयसम्म यात्रा गर्नुभयो, तर मेरी छोरी असल छे, साह्रै उसको राम्रो स्वभाव पनि छ, अब मेरो छोरीको लागि योग्य वर को होला त भन्ने चिन्तनले उहाँ हिँड्नुभयो। हिँड्दै जाँदा त्यस्तो राम्रो वर त पाउनु पनि भएको थिएन। बाटोमा अकस्मात उहाँलाई ज्वरो आएको छ। अब एकदमै काम ज्वरो छुट्न थाल्यो, एकदमै धेरै तातो भएर आयो, बेहोसी नै होला जस्तो भयो। तब बाटो लडखडाउँदै बाटोमा पनि हिँड्दै बल्ल बल्ल मरणासन्नै हुन लागिसकेको ती मेधावी ऋषि फर्केर आउनुभएको छ आफ्नो घरतिरै। र जो उनको मनमा चिन्तन थियो छोरीको म विवाह गर्नेछु, योग्य वर खोज्नेछु, अब त्यो चिज त हट्यो। उहाँलाई के लाग्यो भनेदेखि पक्कै मेरो अन्तिम समय आयो, अब मैले संसार छोड्ने बेला भइसकेको छ। त तुरुन्तै नीलकमलको पत्र जस्तो श्याम वर्ण हुनुभएका और उच्च ललाट हुनुभएका यस्ता भगवान पुरुषोत्तमलाई सम्झनु भयो। र त्यसपछि अब फर्किँदै आउनुभएको छ भगवानको नाम गाउँदै श्रीकृष्ण गोविन्द हरे मुरारे राधेश दामोदर दीननाथ माम पाहि संसार समुद्र मग्नम नमो नमस्ते ऋषिकेश्वराय। कति राम्रो प्रार्थना छ। हे कृष्ण, हे गोविन्द, हे हरि, हे मुरारी, हे राधेश, हे दामोदर, हे दीनानाथ, दुखीहरूलाई उद्धार गर्ने प्रभु, संसार रूपी समुद्रमा चुर्लुममा डुबेको छु म, मेरो उद्धार गर्नुहोस्। म हजुरलाई नमस्कार गर्दछु, हे ऋषिकेश भगवान, म हजुरलाई नमस्कार गर्दछु भनेर यति वचन बोल्दै आँगनमा आएर लड्नु पनि भयो
र यो प्रार्थनाका कारण भगवानका पार्षदहरूले गएर मेधावी ऋषिलाई लिएर पनि आफ्नो लोकमा आउनुभयो और उहाँको त्यही नै शरीर पनि छुट्यो। अब त्यसरी प्राण छुटेको आफ्नो पितालाई देखेर छोरी जोड जोडले चिच्याउन थालिन्, रुन थालिन्, विलाप गर्न थालिन्। अब निकै बिलौना गरेकी छिन्, अब म कसको सहाराले बाँच्नु, के गरेर बाँच्नु, यसरी चिन्तन गर्न थालिन्। त अब यसरी चिन्तन गरेर रुन जब जोड जोडले रुन कराउन थालिन्, तब त्यहाँ आसपासमा रहनुभएका थुप्रै ब्राह्मणहरूले अब सुन्नुभयो यो कुरालाई र को रोइरहेको छ त भनेर चाहिँ दौडादौड गरेर सबैजना आउनुभयो र त्यो मेधावी ऋषिको त्यो खालको मरणलाई देखेर सबै चकित हुनुभयो। अब सबैले सम्झाउनु भयो, तिमीले चिन्ता नगर, अब निश्चय पनि भगवानले केही न केही अवश्य राम्रो गर्नु नै हुनेछ, हामी पनि छौँ भनेर सान्त्वनाहरू प्रदान गरे। र त्यसपछि अब उनीहरू पनि रोए विधिवत। अब किनभनेदेखि हाम्रो छरछिमेक समाज भनेको जसरी जन्ती जानका लागि काम लाग्दछ, त्यसै गरेर मृत्यु पश्चात मलामीका लागि, संस्कारका लागि पनि काम लाग्ने हुन्छ। किनभने मलाम गइसकेपछि त्यहाँ गएर सबैले अब एक त काँध दिनुपर्ने अवस्थामा काँध पनि दिनु पर्यो, दाउरा पनि, त्यो दाहका निमित्त दाउरा पनि सङ्कलन गर्दछन्। अन्तिममा दाउरा चितामा राखिदिन्छन् पनि। चिता पखालिसकेर स्नान गरेर अनि जलदान गरेर त्यस पछाडि घरमा आएर जनाईहरू फेर्ने ओर्ने परम्परा हाम्रो प्राचीन परम्परा हो। त्यो सबै कर्महरू गरिदिए। त्यस पछाडि सबै बुझाएर सम्झाएर आफ्नो आश्रमतिर गरेका जानुभएको छ। अब त्यही पिताको स्मरणमा ती कन्या त्यहीँ बसेर रुनु भएको छ। अब जसरी मानौ त्यो डढेलो लागेको कारणले गर्दा जसरी त्यो बिचरी साना साना बच्चेराहरू जसरी आफ्नो आमाको यादमा रुन्छन्, कराउँदछन्, बाछो जसरी आफ्नो आमाको याद गर्दछ, त्यसै गरेर नै बिलौना गरेर बसेर आफ्नो समय व्यतीत गर्दछन् भन्नेसम्मको कथालाई 8औं अध्यायमा वर्णन गरिएको छ। आदरणीय सज्जनहरू, त यसरी पुरुषोत्तम मास महात्म्यको यो बृहन् नारदीय पुराण अन्तर्गत वर्णन गरिएको यो प्रसङ्ग 8औं अध्यायको पुरुषोत्तम मास महात्म्यको कथालाई यही नै हामी कृष्णार्पण गर्दछौँ। हस्त नारायण कृष्णार्पणमस्तु। कृष्ण कृष्ण राधे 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 श्याम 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 राधे।